नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। युवा तथा खेलकुद मन्त्रालयले क्रिकेटका पूर्वाधारलाई प्राथमिकतामा राख्दै आगामी आर्थिक वर्षको बजेटमा आवश्यक बजेट विनियोजन गर्न अर्थ मन्त्रालयमा प्रस्ताव पेश गरेको छ। मूलपानी र त्रिवी क्रिकेट मैदानका लागि 70 करोड बजेट विनियोजन गर्न माग गरिएको छ। खेलकुद मन्त्रालयले एकीकृत बजेट व्यवस्थापन प्रणालीमा पूर्वाधारतर्फ 32 कार्यक्रमका लागि 1,21,94,00,000 बराबरको योजना समाविष्ट गरी पठाएको हो। पोखरा क्रिकेट रङ्गशाला निर्माण गर्न 1,05,00,000, खेलकुद ल्याबका लागि 3 करोड, उच्च पर्वतीय अभ्यास केन्द्रका लागि 7 करोड बजेट माग गरिएको छ। विराटनगरमा क्रिकेट रङ्गशाला बनाउन 10 करोड माग गरिएको छ। किर्तिपुरको क्रिकेट मैदानमा फ्लड लाइट र स्कोर बोर्ड आवश्यक छ। धनगढी र कोहलपुरको क्रिकेट रङ्गशाला पनि मन्त्रालयको प्राथमिकतामा परेका छन्। आगामी आर्थिक वर्षमा हुने विभिन्न अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजनाका लागि 4 करोड माग गरिएको छ। मार्सल आर्ट्स, भलिबल, एथलेटिक्सका म्याराथन र ई स्पोर्ट्स खेलकुदका लागि पनि मन्त्रालयले बजेटको माग गरेको छ। 2026 हुने एसियाली खेलकुदको अभ्यासका लागि 2.5 करोड माग गरिएको छ। 10 राष्ट्रिय खेलकुद र पारा खेलकुद, राष्ट्रिय कराते, महिला लिग फुटबल, ट्यालेन्ट हन्ट लगायतका कार्यक्रम र प्रतियोगिताका लागि 25 करोड माग गरिएको छ। राखेपमा दर्ता भई कार्यक्रम गरिरहेका अधिकांश खेल सङ्घहरूलाई 10 लाख भन्दा धेरै बजेट माग गरिएको छ। 2 महिना अघि राष्ट्रिय योजना आयोगले मन्त्रालयसँग 3,19,99,00,000 सिलिङ तोकेर सोही अनुसारको बजेट बनाउन अनुरोध गरेको थियो। मन्त्रालयले समग्रमा 2,50,70,00,000 बजेट माग गरेको हो। यही वर्ष राष्ट्रिय खेलकुद भए सो रकम बढ्नेछ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, वातावरण प्रदूषण कम गर्न प्लास्टिक नियन्त्रण गर्ने सरकारको प्रयास किन सफल नभएको होला? ए, कार्यविधि नै छैन, बी महत्त्व नबुझेर, सी साध्य नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए कार्यविधि नै छैनमा 25% मत प्राप्त भएको छ, बी महत्त्व नबुझेरमा 48% र सी साध्य नभएरमा 26% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत आगामी बजेटमा खेलकुद विकासका लागि कुन क्षेत्रलाई प्राथमिकता दिनुपर्ला? ए पूर्वाधार निर्माण, बी खेलाडीको क्षमता अभिवृद्धि र सी खेल गतिविधि बढाउने। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस ए बी वा सी टाइप गरी 34001 एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। T20 विश्वकपको तयारी गरिरहेको नेपालले आज अमेरिकामा अन्तिम अभ्यास खेल खेल्दैछ। स्थानीय क्लब ह्युस्टन हरिकेन्ससँगको खेल राति 9:15 सुरु हुनेछ। पहिलो खेलमा नेपालले हिजो हरिकेन्सलाई 6 रनले हराएको थियो। आजको खेल पनि प्रेरी भ्यू क्रिकेट मैदानमा हुनेछ। नेपालले अमेरिका र वेस्ट इन्डिजमा खेलेका 4 अभ्यास खेलमध्ये हिजोसहित नेपालले 3 खेल जितिसकेको छ। हिजो भएको खेलमा अनिल शाहले सर्वाधिक 47 रनको योगदान दिएका थिए, तर नेपालको प्रदर्शन औसत मात्रै रह्यो। बाँकी खेलाडीले सहजै विकेट गुमाएका थिए। मैदानको पिच ब्याटिङ मैत्री नभएको कारण धेरै रन नबनेको खेलाडीको तर्क छ। यसअघि नेपालले वेस्ट इन्डिजमा त्यहाँको स्थानीय क्लब विन्डवर्ड भल्केनोजसँग पनि 3 अभ्यास खेल खेलेको थियो। त्यसमध्ये नेपाल 2 खेलमा विजयी भएको थियो। विश्वकपमा आफ्नो खेलका लागि 10 दिन बाँकी रहँदा आजको खेल नेपालका लागि अन्तिम अभ्यास खेल हुनेछ। अब नेपालले विश्वकप अघि क्यानाडा र अमेरिकासँग वार्म अप म्याच खेल्नेछ। क्यानाडासँग आगामी सोमबार र अमेरिकासँग आउँदो मङ्गलबार खेल्ने तय छ। नेपाली टिमका ओपनिङ ब्याट्सम्यान हुन् आसिफ शेख। उनी नेपाली टिमबाट 1,000 T20 रन पुरा गर्ने खेलाडीमा पर्छन्। दाजु आरिफसँगै क्रिकेट खेलेर करियर सुरु गरेका आसिफ परिवारले बनाएका कुशल खेलाडी हुन्। आइसिसीको स्पिरिट अवार्ड समेत जितिसकेका आसिफ नेपालले T20 विश्वकप खेल्दा खेलको केन्द्रमा रहने खेलाडी मध्येका एक हुन्। कुनै समय वीरगन्ज फुटबल खेलाडी उत्पादनको हब थियो, तर पछिल्लो समय त्यही वीरगन्जले क्रिकेटमा पनि राम्रा खेलाडी जन्माएको छ। वीरगन्जबाटै उदाएका क्रिकेटर हुन् आसिफ शेख। सुरुवाती दिनमा नारायणी रङ्गशाला आसपासमा दाजु आरिफसँगै उनी क्रिकेट खेल्थे।
आरिफसँगै खेल्ने क्रममा उनले सुरुवाती क्रिकेट कौशल सिके। 22 वर्षीय यी क्रिकेटरका बुवा पनि खेलकुद प्रेमी थिए। 10 वर्ष नपुग्दै क्रिकेट खेल्न थालेका आसिफ सन् 2012 अन्डर 16 एलिट कपमा छनौट भएका थिए। त्यसको 2 वर्षपछि मलेसियामा नेपालले अन्डर 16 प्रिमियर लिग खेल्दा उनी उपकप्तान भए। आसिफको कप्तानीमा नेपालले 2017 इमर्जिङ टिम्स एसिया कप खेल्यो। उमेर समूहको अन्तर्राष्ट्रिय प्रतियोगितामा अनुभव बटुलिसकेका आसिफले सन् 2016 एभरेस्ट प्रिमियर लिगमा पनि उत्कृष्ट प्रदर्शन गरे। 6 वर्ष अघि भारतको लखनऊमा सम्पन्न नेपाल भारत र अफगानिस्तान सम्मिलित अन्डर 19 टिम बीचको सिरिजमा नेपाली टोलीको नेतृत्व गर्ने मौका आसिफले पाए। त्यही सिरिजका धेरै खेलाडी अहिले नेपालको सिनियर टिममा छन्। बङ्गलादेशमा भएका 2 एसिया कप मध्ये पहिलो पटक उनी आफैले कप्तानी गरे। 2 पटक रोहित पौडेलको कप्तानीमा टिममा सहभागी भए। यी सबै प्रतियोगिताका ओपनर हुन्। उमेर समूहमा प्रभावशाली प्रदर्शन गरेपछि प्रशिक्षक डेभ वाटमोरले आसिफलाई कुशलसँगै ओपनिङ जोडीको रूपमा स्थापित गरे। विकेट किपिङमा पनि उनी निर्विकल्प छन्। कृतिपुर स्थित टियु क्रिकेट मैदानमा 3 वर्ष अघि नेदरल्यान्डसँग सिरिज खेल्दै आसिफले T20I डेब्यू गरेका। डेब्यूमै अर्धशतक प्रहार गरेका आसिफले कुशलसँग 116 रनको साझेदारी गरेका थिए। यी दुवै खेलाडी नेपालको एक दिवसीय टिमका समेत प्रारम्भिक जोडी हुन्। आसिफ क्रिकेटमा अनुशासनसँगै खेल भावनाको पनि कदर गर्छन्। यसै कारण उनलाई आइसिसीले आइसिसी स्पिरिट अवार्डले सम्मान गरिसकेको छ। साथै उनलाई विश्वकै पुरानो क्लब मेरिलेबोन क्रिकेट क्लबले पनि यस्तै पुरस्कार दिएको छ। नेपालका नियमित ओपनर रहेका आसिफले 44 T20 अन्तर्राष्ट्रिय खेलेका छन्, जसमा उनले 5 अर्धशतक सहित 1023 रन प्रहार गरेका छन्। एक दिवसीय क्रिकेटमा 49 खेल खेलेका उनले 1 शतक र 12 अर्धशतकको मद्दतमा 1401 रन बनाएका छन्। उनी यस प्रारूपमा सर्वाधिक रन बनाउने 2 नेपाली ब्याटर हुन्। बलिया प्रतिद्वन्दी विरुद्ध राम्रो प्रदर्शन गर्दै आएका उनले गत वर्ष एसिया कपमा भारत विरुद्ध 58 रनको अर्धशतकीय इनिङ्स खेलेका थिए। उनीमाथि T20 विश्वकपमा उत्कृष्ट प्रदर्शन गर्ने जिम्मेवारी छ। खेलकुद समाचार अहिलेलाई यति नै।